ओके नमस्ते सबैजनालाई गुड मर्निङ शुभ बिहानी वेलकम टु माई च्यानल सोनिया च्यानलमा तपाईँहरूलाई स्वागत छ। म हो सोनिया, म चामीदेखि छु। मैले छहराको यहाँ भएको एउटा छहराको बारेमा भन्दैछु। यहाँ नर्मल्ली चाहिँ यहाँ चाहिँ यो छहरालाई बुम छहरा भन्दो रहेछ है, बुम झरना बुम वाटरफल। बट गुगलमा चाहिँ चामी होइन चाम्सेमा छौँ हामी। चाम्से हामी आजसम्म चाहिँ लमजुङमै छौँ। लमजुङमा भएको यो चाम्सेको बुम छहराको बारेमा भन्दैछु। बुम नर्मल्ली चाहिँ बुम छहरा लोकल पिपुलले त्यो भन्दो रहेछ भने पुरानो नाम। अहिले चाहिँ इन्टरनेटमा चाहिँ चामी वाटरफल नै छ है। त्यो भएको भएर त्यो वाटरफल एकदमै राम्रो, एकदम फेमस छ कि मतलब आई मिन लोकल पिपुलहरूको लागि पनि एकदम राम्रो छ। किनकि यो चाहिँ मनाङ जाने बाटोमा पर्छ। मनाङ जाने बाटोमा पर्ने भएको भएर पनि नर्मली पिपुलहरू जुन मनाङको लागि निस्किन्छ नि, नेपाली लोकल पिपुल होस् अनि त्यस पछाडि या लोकल टुरिस्ट होस् या फरेनर टुरिस्ट होस्, सबै रोकेर फोटो खिच्ने सबै गर्छ। अहिले चाहिँ म यहाँ चाम्सेमै छु। यो चाहिँ अन्नपूर्ण होटल हो, होटल अन्नपूर्णमा छौँ हामी चाहिँ। यहीँ नै बस्छौँ। म जति हिँड्न थाले पनि म यहीँ बसिरहेको छु अहिलेसम्म। सो एकदम बस्न एकदम राम्रो छ यहाँ। खाना एकदम इन्भाइरोमेन्ट फ्यामिली इन्भाइरोमेन्ट छ, राम्रो छ। खाना एकदम डेलिसियस छ। बस्नको लागि आउटिङ यो टाइम मिल्छ, भित्र पनि छ। सो हट वाटर सबै छ। म तपाईँहरूलाई एकछिन यो जुन यो मर्स्याङ्दी रिभरको छेउमा भएको जुन मर्स्याङ्दी खोला छ नि त्यसको छेउमा भएको बुम वाटरफलतिर लैजाँदैछु। ओके एभ्रिबडी, यो हो है चाम्चेको यो वाटरफल। यो चाहिँ एकदमै फेमस छ। मान्छेहरूले यसलाई चाहिँ पोन्ड वाटरफल पनि भन्दो रहेछ, तर गुगलमा चाहिँ चाम्चे वाटरफल नै छ। त्यही भएर मैले चाहिँ तपाईँहरूलाई यो चाम्चे वाटरफल भनेर नै चिनाउँछु है। एकदम राम्रो वाटरफल चाहिँ अहिले हेर्नुहोस् न, यो चैत वैशाखको टाइममा पनि यति पानी छ भने यो बर्खाको टाइममा कति पानी आउँछ होला। यहाँबाट चाहिँ हामी सबै कोही हिँडिसक्यो भने कुनै फोटो सेसन हुँदैछ। सो हामी चाहिँ यहाँ बसेर वाटरफलमा फोटोहरू खिचेर हिँड्छौँ है सधैँ। बट आज चाहिँ मैले यसको बारेमा भन्छु। यो चाम्चे वाटरफल कतिपय मान्छेहरूको जान त कोही पनि गएको छैन होला, किनकि यो मर्स्याङ्दी रिभर हो। मर्स्याङ्दी रिभरको उता पारी छ। धेरै मान्छेहरूले भनेको सुनिरहेको छु, धेरै मान्छेहरूले भनिरहेको सुनिरहेको छु। यहाँ चाहिँ यो जुन वाटरफलको पछाडि चाहिँ एकदम किम्ती खजानाहरू छ भन्छ है यहाँको लोकल मान्छेहरूले। त्यो चाहिँ मलाई थाहा छैन, तर चाम्चे वाटरफल चाहिँ यो हो। थ्याङ्क यू सो मच। ओके, यहाँ चाहिँ धेरै रेस्टुरेन्टहरू चाहिँ छैन, दुईवटा रेस्टुरेन्टहरू छ। एउटा यो रेस्टुरेन्ट भयो, एउटा चाहिँ यो है। दुईवटा रेस्टुरेन्टहरू छ, 2-3वटा जस्ट रेस्टुरेन्ट। अनि यो ठाउँ चाहिँ जुन टुरिस्टहरू आउँछ नि, यिनीहरूले चाहिँ यो वाटरफलमा फोटो खिच्ने, भिडियो बनाउने, लोकल टुरिस्ट होस् या विदेशी टुरिस्ट होस्, यसरी गर्छ है। वाउ, के धन्यवाद हेर्नुभयो होला। यो बुम छहराको बारेमा, चाम्से वाटरफलको बारेमा तपाईँले हेरिसक्नुभयो। कस्तो लाग्यो, के लाग्यो, मलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। कस्तो लाग्यो सुझावहरू दिनु होला। मैले के गर्दाखेरि ठिक हुन्छ, कस्तो गर्दाखेरि ठिक हुन्छ, त्यो चाहिँ सुझावहरू दिनु होला। थ्याङ्क यू सो मच। लभ यु अल। लाइक कमेन्ट र सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। प्लिज सपोर्ट गर्नु होला। बाई बाई।